Nepali साहित्यिक अभिवादन कार्यक्रम स्रष्टार सृजनाको प्रखाईमा बस्नुभएका तपाईं सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेकी छु। दर्शकमित आज पनि तपाईहरुको माझमा साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौं। आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सृजनामा अनवरत रूपमा लाग्दै आउनुभएका एकजना युवा स्रष्टा हुनुहुन्छ। उहाँ हुनुहुन्छ शशी पन्थी। तपाईलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। आजभोलि तपाई कुन कार्यमा व्यस्त हुनुहुन्छ? हजुर, अवश्य पनि म पेशाले म पत्रकारिता र नेतृत्वको हिसाबले साहित्यिक गतिविधिको हिसाबले म सृजनशील साहित्यिक समाजको अध्यक्षको जिम्मेवारीमा छु। हजुर, हामीले मासिक रूपमा साहित्यिक गतिविधिहरू विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ। म पत्रकारिता र साहित्यिक क्षेत्रमा मेरो व्यस्तता चलिरहेको छ। हजुर, 2077 सालमा तपाईँले माटो कविता सङ्ग्रह प्रकाशन गर्नुभयो। तपाईँले विगत लामो समयदेखि गजल, कविता, मुक्तक, हाइकु, कथा लेख्दै आउनुभएको छ र तपाईँ चाहिँ सृजनशील साहित्यिक समाजमा आबद्ध पनि हुनुहुन्छ, त्यहाँको अध्यक्ष पनि हुनुहुन्छ। जुन एउटा साहित्यकार, स्रष्टा तथा कविलाई साहित्य संस्थामा किन आवश्यक छ त आबद्ध हुनको लागि? अवश्य पनि अब कुनै पनि व्यक्ति अब जन्मिँदै स्रष्टा भएको हुँदैन, त्यससँग विभिन्न क्षमताहरू लुकेका हुन सक्छन्। तर के हुन्छ भन्दाखेरि कुनै पनि साहित्यिक संस्थामा लागिसकेपछि एउटा साहित्य भनेको एउटा नयाँ सिक्ने एउटा गतिविधि ठाउँ पनि हो। त्यहाँ धेरै स्रष्टाहरू, नव स्रष्टाहरू र अग्र स्रष्टाहरू आउनुहुन्छ। त्यस साहित्यिक गतिविधि मासिक सङ्गमले स्रष्टाहरूको उत्पादन हुन्छ। स्रष्टाहरूले आफ्ना कमी कमजोरीलाई ओल्याएर अगाडि बढ्न सक्छन्। त्यसरी मैले कसरी सिर्जना गर्ने, मेरो के कमी कमजोरी भयो भनेर स्रष्टाहरूले आफूलाई मूल्याङ्कन गर्न पाउँछ। त्यहाँ समीक्षा कार्यक्रम पनि हुने गर्छ। समीक्षाले कस्तो भयो सिर्जना, त्यसलाई कसरी लिएर जाने भन्ने हिसाबले, त्यसरी साहित्यिक संस्थाले एउटा कविलाई एकदम निपुण बनाउने, अब्बल बनाउने, क्षमतावान बनाउने तर्फ साहित्यिक संस्थाले लैजान्छ। ती मासिक सङ्गमहरूमा नियमित आउने, रचना गर्ने, त्यसरी भाग लिने, यस्ता गतिविधिले गर्दा उसको क्षमता प्रस्फुटन हुन्छ अनि उसले आफ्नो क्षमतालाई विकास गर्दै जान्छ। कार्यक्रमको सुरुवातमै तपाईँको एउटा कविता सुन्छौँ। शशीजीका कविताहरू मिठा छन्। हजुर, अवश्य पनि मैले केही वर्ष अगाडि माटो कविता सङ्ग्रह प्रकाशन गरेको थिएँ। म यहीँबाट मैले हामी बाँचेर पनि मरिरहेका छौँ भन्ने शीर्षकको कविता मैले सुरुमै सुनाउँछु। हामी बाँचेर पनि पल पल मरिरहेका छौँ। आफ्नो अस्मितामाथि खेलवाड गर्ने उनीहरूका विरुद्ध हामी बोल्न सक्दैनौँ। दिन दहाडै चेली बलात्कृत हुँदा घाउहरूमा मलम लगाउन नसक्ने, हामी जङ्गै पिल्लरहरू हल्लाइदिँदा केही नबन्ने, नागरिकता दिनहुँ साटिने हरिया नोटहरूमा जहाँका अनाहारी गहौँ, आज हामी बाँचेर पनि मरिरहेका छौँ। वीर शहीदहरू झन्डाका लागि लडे, कति पनि झुकेनन्, बरु प्राण त्याग गर्न पछि परेनन्। हामी त वीरहरूको व्याख्या गरेर मात्रै आफूले महान सम्झिन्छौँ। सुस्ता रुँदा हामी एक शब्द बोल्न सक्दैनौँ। लिपुलेख लुटिँदा टुलु टुलु हेरेर बस्न बाध्य हुने हामी आफूलाई वीर बहादुर सम्झन्छौँ। हामी आफूलाई वीर बहादुर सम्झाउँछौँ र बजाएर खान्छौँ, तर हामी सिनको बाँध्न नसक्ने आफ्नो वीरता बताइरहने इतिहासको बहादुरी अतीतको बिर्सी देशका लागि रातो रगत दिई विदा भएका योद्धाको सम्झनामा उही दिन शहीदहरूलाई हामी भित्तुपात्रमा रातो दिन सक्दैनौँ। हामी बाँचेर पनि मरिरहेका छौँ। उर्लिएको महाकालीले बस्तीहरू बगाउँदा, बर्सातका बेलले तराईका झुपडी डुबाउँदा, केही बोल्न नसक्ने आफैभित्र पिल्सिरहने दुख्दा नेपाल आमाको छाती, रमाउँदा उनीहरू तिनीहरू, यता हामी बाँचेर पनि मरिरहेका छौँ। मिठो कविता वाचन गर्नुभयो शशीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन तपाईँ चाहिँ सृजनशील साहित्यिक समाजमा आबद्ध भइरहँदा, तपाईँ चाहिँ दुई वर्षको कार्यकालमा अहिले चाहिँ रहिरहँदाखेरि, अध्यक्षताको तपाईँले चाहिँ आसन ग्रहण गरिरहँदाखेरि, चाहिँ त्यहाँ रहिरहँदाखेरि तपाईँको साहित्यिक संस्थाले चाहिँ कस्ता कस्ता गतिविधिहरू चाहिँ गर्दै आइरहेको छ त? अवश्य पनि यो सृजनशील साहित्यिक समाज सिसास रूपन्देही जिल्लामा रहेर आफ्ना साहित्यिक गतिविधिहरू गर्दै आइरहेको छ। यो संस्था 2060 सालमा स्थापना भएको संस्था हो। यसले नियमित रूपमा मासिक साहित्यिक सङ्गम, त्यसै गरी वार्षिक रूपमा मोती जयन्ती कार्यक्रम र वार्षिक उत्सवको अवसरमा स्रष्टाहरूलाई सम्मान तथा पुरस्कार कार्यक्रम गर्दै आइरहेको छ। अहिलेसम्म हामीले अठारौँ वार्षिक साधारण सभा सम्पन्न गरिसकेका छौँ। त्यसै गरी हामीले 223 नियमित रूपमा प्रत्येक महिनाको तेस्रो शनिबार हामीले मासिक सङ्गम सम्पन्न गरिसकेका छौँ। आजै मात्र हाम्रो 223 नियमित मासिक साहित्यिक सङ्गम सम्पन्न भएको थियो।
त्यसरी स्त्रीलिङ्ग साहित्यिक समाजले त्यसै गरी मोती जयन्तीको अवसरमा श्रेष्ठ सम्मान मोती जयन्तीको अवसरमा विभिन्न साहित्यिक गोष्ठी र श्रेष्ठ सम्मान कार्यक्रम हुने गर्छ र वार्षिक उत्सवको अवसरमा संस्थाले आफ्ना गतिविधिहरू श्रेष्ठ सम्मान सृजनशील श्रेष्ठ सम्मान त्यसै गरी सृजनशील श्री फाइनेन्स साहित्यिक पुरस्कार त्यसै गरी सृजनशील गङ्गा साहित्यिक पुरस्कार र सृजनशील रमाकान्त साहित्यिक पुरस्कार र सृजनशील काशी प्रतिभा पुरस्कार गरेर हामीले चारवटा पुरस्कार र एउटा सम्मान हामीले प्रत्येक वर्ष गर्दै आइरहेका छौँ. प्रशंसनीय काम, एकदमै राम्रो काम गर्दै आउनुभएको छ शशीजीहरूले. साहित्यिक संस्था सँगसँगै आफ्नो साहित्यिक यात्रालाई पनि अगाडि बढाउँदै आउनुभएको छ. जुन एउटा स्रष्टालाई चाहिँ एउटा आफ्नो सृजनाहरू सुनाउनको लागि साहित्यिक संस्था आवश्यक हुन्छ, जहाँ हामी जमघट भएर आफ्ना सृजनाहरू सुनाउने थलो पनि हो साहित्यिक संस्था. त्यहाँ रहेर हामीले आफ्ना विचारहरू आफ्ना सृजनाहरू साहित्यिक संस्थामा रहेर समूहमा जमघट भएर हामीले सुनाउने गर्दछौँ. शशीजी गुल्मीमा जन्मिनुभयो, अहिले चाहिँ रूपन्देहीको भैरवमा रहेर आफ्नो साहित्यिक यात्रालाई अगाडि बढाउँदै आउनुभएको छ. जुन तपाईँको साहित्यिक यात्रालाई थोरै स्मरण गर्नुहोस् न. हजुर, मैले अवश्य पनि अब हामी गुल्मी गाउँमा जन्मियौँ. त्यति बेला त गाडीहरू जिपहरू पनि चल्थेन. त्यति बेलाको समय त भन्दाखेरि अझ टेलिफोनको पनि समय थिएन. त्यति बेला भर्खर टेलिफोनको समय आएको थियो. हामीहरूले एक आपसमा कुरा गर्दा, टाढाको मान्छेसँग कुरा गर्दा पत्रचार गरेर कुराकानी गर्थ्यौँ. जस्तो भैरुवा पत्र पठाउनु पऱ्यो भने भैरुवादेखि पत्र पठाउने, अनि भैरुवादेखि गुल्मी पत्र पठाउने, यस्तो थियो. अलि केही वर्षपछि फोनहरूको पनि विकास हुन थाल्यो र गाउँदेखि तम्गासम्म सदरमुकामसम्म गएर फोन गर्ने आफन्तहरूलाई त्यस्तो भयो. त्यसपछि बिस्तारै गाविसहरूमा फोन जान थाले. बिस्तारै 62 सालदेखि बल्ल गाउँमा फटाफट मोबाइलहरू जान्थे. त्यसरी भन्दाखेरि पहिला हामी एक प्रकारले भन्दा गाउँमा हामीले लोकगीत कार्यक्रमहरू गर्ने गर्थ्यौँ. म आफै पनि स्कुल पढ्दा विभिन्न प्रतियोगिताहरूमा भाग लिन्थेँ, कविता प्रतियोगिता, विभिन्न कार्यक्रमहरू भाग लिन्थेँ. हामी अन्तर विद्यालय स्तरीय लोकगीत प्रतियोगितामा समेत हामी जान्थ्यौँ, म पनि भाग लिन्थेँ. त्यसरी एउटा हामी गाउँमा लोकगीत प्रतियोगितामा भाग लिने, दोहोरी प्रतियोगितामा भाग लिने, यसरी हामी यस्तो हाम्रो गतिविधि चल्थ्यो स्कुलमा. जस्तो शुक्रबारी हाम्रो कार्यक्रम हुने गर्थे, ती कार्यक्रमहरूमा भाग लिने, आफ्नो कुराहरू सुनाउने, प्रस्तुत गर्ने, त्यस्तो कार्यक्रम हुन्थ्यो. र त्यसपछि बिस्तारै समयले विकास हुँदै गयो. त्यसपछि भैरव आइसकेपछि विभिन्न स्रष्टाहरूसँग भेटघाट भयो, साहित्यिक संस्थाहरूको कार्यक्रममा जान थालियो. त्यसपछि बिस्तारै रचनाहरू लेख्ने, आफ्नो रचनाहरूलाई स्तरोन्नति गर्ने, त्यस्तो हुन थाल्यो. हुन त मैले कक्षा 9 नै मैले सानातिना कविताहरू लेख्ने गर्थेँ. मैले कक्षा 9 क्लासमा पढ्दाखेरि एउटा शुक्रबार मैले एउटा कविता प्रतियोगितामा भाग लिएको थिएँ. त्यसरी मेरो साहित्यिक गतिविधिहरू हुँदै गयो. मैले त्यसपछि पत्रपत्रिकामा भैरव आइसकेपछि विभिन्न पत्रपत्रिकाहरूमा कविताहरू प्रकाशन गर्ने गर्न थालेँ. यसरी आफ्नो साहित्यिक गतिविधि अगाडि बढ्न थाल्यो. त्यसपछि म सृजनशील भैरव बमी क्याम्पसमा पढ्दाखेरि सिद्धार्थ युवा साहित्यको शैली भन्ने पुरानो संस्था थियो. त्यसपछि म क्याम्पसमा पढ्दै गर्दा हामीले त्यो संस्था गठन गऱ्यौँ. त्यसपछि म त्यो संस्थाको अध्यक्ष भएँ. नियमित रूपमा क्याम्पसमा हामीले प्रत्येक महिनाको अन्तिम शुक्रबार हामीले मासिक साहित्यिक कार्यक्रमहरू गर्ने गर्थ्यौँ. त्यसपछि यहाँ सृजनशील साहित्यिक समाज र सिद्धार्थ साहित्य परिषदले भैरवमा नियमित रूपमा मासिक साहित्यिक सङ्गम गर्ने गर्थे. म दुवै संस्थाहरूको कार्यक्रममा जाने गर्थेँ. त्यसपछि म उताको अध्यक्ष छोडिसकेपछि सृजनशील साहित्यिक समाजमा सदस्यको रूपमा जोडिएँ. त्यसपछि सदस्य भइसकेपछि सचिव हुँदै अध्यक्ष भएँ. अहिले म दोस्रो कार्यकाल अर्थात् संस्थाको नेतृत्व मैले 4 वर्ष पुरा गरिसकेको छु. शशीजीले चाहिँ 4 वर्ष आफ्नो कार्यकाल पुरा गर्दै हुनुहुन्छ है. अनि जुन तपाईँले चाहिँ यो कार्यकाल पुरा गरिरहँदाखेरि एउटा कवि स्रष्टा र साहित्यिक संस्था बिचको सम्बन्धलाई तपाईँले चाहिँ कसरी नियाल्दै आउनुभएको छ त एउटा संस्थामा बसिसकेपछि तपाईँले? हजुर, अवश्य पनि एउटा साहित्यिक संस्था भनेको स्रष्टाहरूलाई वृद्धि र विकास गर्ने, स्रष्टाहरूको क्षमतालाई अझ वृद्धि र विकास गर्छ. कसरी भन्दाखेरि प्रत्येक महिनाको हामीले तेस्रो शनिबार नियमित रूपमा मासिक साहित्यिक सङ्गम गर्छौँ. त्यहाँ अग्र स्रष्टा, अनुस्रष्टा, धेरै स्रष्टाहरूको त्यहाँ उपस्थिति रहन्छ, नवोदित स्रष्टाको उपस्थिति रहन्छ. त्यसपछि
त्यहाँ एक प्रकारले भन्दाखेरि कसरी कविता कस्तो कविता हुन्छ कसरी कविता लेख्ने एक खालको सिकाइ पनि कार्यक्रममा हुने गर्छ त्यसरी अब नवोदित स्रष्टाहरूले यसरी लेख्नु पर्दो रहेछ भन्ने कुरा अग्र स्रष्टाहरूबाट सिक्ने गर्छन् त्यसरी नवोदित स्रष्टा र अग्र स्रष्टाहरूको एउटा अन्तर्गुलन हुन्छ त्यसरी एउटा नवोदित स्रष्टाले अग्र स्रष्टाबाट एउटा सिक्ने मौका पाउँछ र आफ्ना रचना प्रस्तुत गर्छ आज प्रस्तुत गर्छ अलि अर्को अर्को व्यक्तिको राम्रो रचना हुन्छ त्यसपछि त्यसले गर्दा मैले अझ राम्रो लेख्नुपर्छ है भन्ने हुन्छ त्यसपछि त्यसले गर्दा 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 उसको स्तरोन्नति हुने गर्छ यसरी साहित्यिक संस्थाहरूले एउटा साहित्यिक संस्थाहरूले मासिक सङ्गम गर्नुको उद्देश्य नै स्रष्टाहरूको विकास गर्नु नयाँ नयाँ स्रष्टाहरू उत्पादन गर्नु एउटा भन्ने गरिन्छ साहित्यिक संस्थाहरूले मासिक सङ्गम गर्ने भनेको ब्याड राख्नु जस्तै हो जसरी हामीले धान रोप्नुभन्दा पहिला ब्याड राखिन्छ त्यसरी त्यसपछि बल्ल हामीले धान रोप्छौँ त्यस्तै गरी साहित्यिक संस्थाहरूले मासिक साहित्यिक सङ्गमहरू गर्नु भनेको ब्याड राख्नु नर्सरीको रूपमा त्यसले काम गरिरहेको हुन्छ अहिलेसम्म चाहिँ भैरवमा रहिरहँदाखेरि साहित्यिक संस्थामा आबद्ध भइरहँदाखेरि कति साहित्यिक स्रष्टाहरू जन्माउनु भयो होला नवोदित साहित्यिक स्रष्टाहरू हजुर अवश्य पनि कसैले म साहित्यकार बन्छु स्रष्टा बन्छु भनेर भन्ने कुरा त होइन र पनि आफू क्षमताअनुसार एउटा रुचिअनुसार मान्छे अगाडि बढ्दै जाने हो त्यसरी लगभग सृजनशील साहित्यिक समाजले अहिलेसम्म 100 स्रष्टाहरूलाई सम्मान र पुरस्कार गरिसकेको छ यो संस्थाको कारणले गर्दा करिब 5-7 दर्जनभन्दा बढी स्रष्टाहरू उत्पादन हुनुभएको मैले भन्छु किन भन्दा हामीले क्याम्पसदेखि सुरुवात भएका क्याम्पसदेखि भर्खरै 20-22 वर्षदेखिका युवाहरू साहित्यिक संस्थामा जोडिएर आफ्नो रचना सिर्जना गर्दै अग्र स्रष्टाहरूसँग हिँड्दै हातेमालो गर्दै अगाडि बढ्दै गर्दा ती स्रष्टाहरू पनि भोलि बिहान गएर अग्र स्रष्टाहरू हुने एउटा बाटो भन्छ अवश्य पनि त्यसरी सृजनशील साहित्यिक समाजमा हिजो बिहान 20-25 वर्षका स्रष्टाहरूले संस्थाको स्थापना गर्नुभयो 2060 सालमा त्यसपछि ती स्रष्टाहरू अहिले 40-42 वर्षका हुनुभयो यसरी उहाँहरू पनि बिस्तारै अग्रजको बाटोतिर जाँदै हुनुहुन्छ यसरी एउटा सृजनशील साहित्यिक समाजले नवोदित स्रष्टाहरूलाई पनि यसरी उत्पादन गरिरहेको छ प्रत्येक महिनाको तेस्रो शनिबार नियमित मासिक साहित्यिक सङ्गम गर्दा विद्यालयका भाइ बहिनीहरू नयाँ लेख्न इच्छुक व्यक्तिहरू कार्यक्रमहरूमा आउनुहुन्छ त्यसपछि यसै गरी संस्थामा जोडिनुहुन्छ त्यसपछि आफ्ना सृजनाहरू गर्नुहुन्छ भोलि आफ्नो सृजना धेरै सृजनाहरू हुन्छन् त्यसपछि कृति प्रकाशन गर्नुहुन्छ गर्दाखेरि बिस्तारै यसरी एउटा नवोदित व्यक्ति बिस्तारै एउटा कविको रूपमा उत्पादन हुन्छ यसरी संस्थाले दर्जनौँ कविहरू सिसासाले जन्माएको छ हजुर अवश्य पनि शशीजी जुन साहित्यमा एउटा मिठास पनि हुन्छ सुन्दा पनि हामीलाई आनन्द लाग्छ साहित्यले चाहिँ सबैको मनलाई मोहित पारेको हुन्छ जो कोहीलाई पनि एकैछिनमा कुनै सृजनाहरू चाहिँ कसैले वाचन गरेको छ भने त्यो वाचन सुनिसकेपछि सबैको मन मोहित हुन्छ सचिजीको मुखारविन्दबाट फेरि पनि एउटा सृजना सुन्छौँ हजुर अवश्य पनि मैले एउटा अर्को कविता मैले सुनाउन चाहन्छु कविताको शीर्षक रहेको छ शृङ्गारिक वस्तु तिमी सबै उठेर सपथोक गर्ने सबैलाई सम्मान गर्ने घरको धुरी खाँबो हौ तिमी नहुँदो हौ त घर उजाड हुन्थ्यो होला वैशाखमा खसेका रुखका पात जस्तै जहाँ अनेकौँ रूपहरू विभिन्न स्वरूपमा परिणत भएका छन् तिमी त्यहीँ रमाउँदैछौ हौसिँदैछौ आधा आकाश र आधा धरती ओगट्ने तिमी पहिलो धातुमा सजिने शृङ्गारिक वस्तु भन्ने आफैले बारम्बार प्रमाणित गर्दैछौ बिहेको भोजमा लाखौँ खर्च गरी सजिने तिमी लिपस्टिक पाउडरमा रमाउने तिमी अङ्ग अङ्गमा टल्किने सामानहरूको हर हिसाबमा व्यस्त छौ टाइकोट लगाएर सीमा दरबार प्रवेश गरेको तिमी तिम्रो सानैदेखि लागेको बानी उस्तै छ फेरिएको छैन फेरिएको छ सारी फेरिएको छ चाँदीमा सुन सुनमा हार थपिएको छ बस ताली पड्काउन र बहुमत पुर्याउन जोड घटाउ बनेकी छौ तिमी क्रान्तिका भाषण दिने तिमी आफूलाई क्रान्ति गर्न सफल छौ कसैको छाया जस्तै आफू क्रान्ति गर्न सफल छौ कसैको छाया जस्तै सिसामा आफैलाई हेरेर मुस्कुराउने तिमी कहिले तिमीलाई देखेर मुस्कुराउला नारीहरू अलच्छिना बोक्सिनी भनेर सातो काट्ने तिमी नरहरूको कामदार हौ जसले श्रम दिइरहेका छन् बसमा पारिरहेका छन् तिम्रा विद्रोहका स्वरहरू खरिद बिक्री भएका छन् अल्पमतमा परेका छन् ओझेलमा परेका छन् बेखबर छन् अचेल धरातलबाट तिमी उठ्न सकेकी छैनौ तिमी केही उठ्न खोजे बसाल्ने प्रयास गर्दैछन् क्रान्तिकारीहरू तिमी होमा हो भन्दै काँधमा काँध मिलाउँदैछौ तिमी रुमलिएकी छौ अल्झिएकी छौ दराजका पहेँला बालाहरूसँग झुम्का र छड्के तिल्लरीहरूसँग किताबका गाथाहरू गर्ने तिमी
बर र बधुलाई फेरि तराजुमा राख्दै छौ धन दौलत र उपहारसँग सतमा देखिए जस्तै फेरिकी छौ मित्री गास्नमै व्यस्त छौ तिमी क्रीम र चुराहरूसँग निकै मिठो व्यङ्ग्य तरिकाले प्रहार गर्नुभएको छ सृजना मार्फत शशीजीले हजुर मिठो सानो निकै मिठो हजुर शशीजी तपाईँ चाहिँ भैरवमा रहिरहँदाखेरि साहित्यिक संस्थामा आबद्ध रहिरहँदाखेरि हामी चाहिँ कुरा गऱ्यौँ सिसासको बारेमा त्यसै गरी तपाईँको कवित्वको बारेमा पनि हामी कुरा गर्छौँ कुरा गरिरहेका छौँ तपाईँको सृजनाहरू निकै मिठा छन् अब्बल छन् जुन तपाईँले माटो कविता 2077 सालमा प्रकाशन गर्नुभयो त्यस यता चाहिँ अब चाहिँ कुनै कविता सङ्ग्रह अथवा कथा सङ्ग्रह प्रकाशन गर्नुपर्छ भन्ने सोचमा हुनुहुन्छ किन तपाईँ हजुरले अत्यन्तै राम्रो प्रश्न गर्नुभयो अवश्य पनि मैले आफ्ना छोरी रहेका आफ्ना रचनाहरूलाई एउटा कृतिको रूपमा माटो कविता सङ्ग्रह प्रकाशन गरेँ त्यसपछि म संस्थाको अध्यक्ष हुँदै गर्दा यो प्रकाशन गरेँ अब म संस्थाको विभिन्न गतिविधिहरूमा सक्रियता विभिन्न व्यस्तताको कारणले गर्दा यसरी एउटा समय पनि दिन सकिरहेको छैन बिस्तारै आगामी दिनहरूमा कृतिहरू आउन सक्छन् सम्भावना हुनसक्छ अवश्य पनि तपाईँको पुस्तक चाहिँ प्रकाशन भइसकेपछि यसै गरी फेरि पनि कुरा गर्छौँ योभन्दा अगाडि तपाईँको माटो कविता प्रकाशन भएपछि हामी कुराकानी गरेका थियौँ माटो कविता सङ्ग्रहमा रहेर चर्चा गरेका थियौँ भने अब चाहिँ तपाईँको पुस्तक चाहिँ बजारमा आइसकेपछि फेरि पनि यसै गरी हामी कुराकानी गर्छौँ हजुर अवश्य शशीजीले चाहिँ हाइकु पनि लेख्नुहुन्छ कविता त्यसै गरी गजल कथा पनि लेख्दै आउनुभएको छ सबै विधालाई सँगसँगै उत्तिकै रूपमा लानुभएको छ जुन तपाईँको यो साहित्यिक संस्थाले सोपाङ अङ्क 6 प्रकाशन गर्नुभएको छ र अब चाहिँ अङ्क 7 तयारीमा हुनुहुन्छ यो सोपाङभित्र हामीले चाहिँ कस्ता कस्ता विषयवस्तु पढ्न पाउँछौँ त हजुर अवश्य पनि हजुरले भन्नुभयो हामीले सोपाङ 6 अङ्क 2077 सालमा प्रकाशन गरेका थियौँ यो विशेष गरी यो सोपाङ हामीले अलिकति पुरानो सोपानभन्दा अलिकति मोटो हामीले प्रकाशन गऱ्यौँ 286 पेजको हामीले यो सोपान प्रकाशन गऱ्यौँ जस्तो यसमा कविता कथा मुक्तक हाइकु गजलहरू छन् त्यसै गरी यसमा के छ भन्दाखेरि नयाँ रचना गर्ने नयाँ सृजना गर्ने कविहरू भर्खरै सिक्दै सिक्न खोज्ने कविहरूको लागि जस्तरी कथा जसरी कथा कसरी लेख्ने कथाको सुरुवात कसरी गर्ने भन्ने खालको लेखहरू छन् त्यसै गरी हामीले लेख्न लगाएका थियौँ हामीले निश्चित एउटा दक्ष र विज्ञहरूलाई हामीले लेख्न लगाएका थियौँ त्यसै गरी कविता कसरी लेख्ने कस्तो कविता हुन्छ भन्ने विषयमा कविताको अलङ्कारको विषयमा हामीले यसरी कविलाई लेख्न लगाएका थियौँ यो एउटा बहुआयामिक कृति हो सोपान सोपान हाम्रो अङ्क छ पत्रिका भर्खरै सिक्दै गर्नुभएको स्रष्टाको लागि चाहिँ निकै उपयोगी हुनसक्छ यो पुस्तक हजुर अवश्य पनि जस्तो यसमा धेरै समालोचनाहरू धेरै लेखहरू धेरै रचनाहरू यसमा छन् मुक्तको बारेमा गजलको बारेमा समग्र साहित्यका विभिन्न विधाहरूको बारेमा हामीले लेखहरू लेख यसमा लेखहरू छन् सृजनाहरू छन् यसरी यो कसरी लेख्न सक्छौँ भन्ने त्यहाँ तरिकाहरू पनि दिएको छ अवश्य सिकाइएको छ अवश्य पनि कार्यक्रम हेरेर बस्नुहुने समस्त साहित्यिक मनहरूले कसैले चाहिँ भर्खरै सिक्दै हुनुहुन्छ भने अवश्य पनि यो पुस्तक पढ्न चाहनुहुन्छ भने शशीजीलाई सम्पर्क गर्न सक्नुहुन्छ हजुर अवश्य पनि सिरियल साहित्यिक समाजले अङ्क 6 प्रकाशन गरेको थियो र अब हामी अङ्क 7 प्रकाशन छिट्टै हामी गर्दैछौँ यो हामीले मुक्तक विश्वाङ्गको रूपमा हामीले मुक्तक मात्रै प्रकाशन गर्दैछौँ यो छिट्टै अब बजारमा आउँदैछ निकै राम्रो जुन भैरवमा कार्यक्रम भइरहँदाखेरि जुन त्यहाँ चाहिँ साहित्यिक संस्थाहरू एकदमै अग्रगतिमा लागिरहनु भएको छ साहित्यिक कार्यक्रमहरूमा चाहिँ बुटोललाई अहिले चाहिँ कसरी निहाल्नु भएको छ बुटोल चाहिँ पहिला एकदमै उर्वर भूमिको रूपमा लिइन्थ्यो अहिले चाहिँ केही समय यता साहित्यिक कार्यक्रमहरू त्यति नभएको पाइन्छ है त हजुर जस्तो कि हामीले यसरी लिनुपर्छ रूपन्देही जिल्लाको पहिलाको उर्वर भूमि भैरुवा नै हो जस्तो कि भैरुवामा सम्पूर्ण जिल्ला कार्यालयहरू छन् जिल्ला प्रहरी कार्यालय जिल्ला प्रशासन कार्यालयदेखि सम्पूर्ण कार्यालयहरू भैरुवामा छन् बुटोलमा भन्दा ठुलो बस्ती पहिला भैरुवामा थियो पत्रकारिताकै कुरा गर्नुहुन्छ भने सुरुमा भैरुवा एउटा पत्रकारिता उद्गम स्थल भैरुवा नै हो त्यसै गरी साहित्यको कुरा गर्दा पनि बुटोलभन्दा भैरुवा पुरानो साहित्यिक गतिविधि भएको ठाउँ भैरुवा हो
त्यस पछिल्लो क्रममा के हुँदै गयो भन्दा भैरवा सीमा क्षेत्रको नजिक पनि पर्यो बुटवल पहाडदेखि आउनेहरूको नजिक क्षेत्र पर्यो त्यसै गर्दा बिस्तारै बिस्तारै भैरवालाई बुटवलले उछिन्दै गयो सङ्गम स्थल एउटा पूर्व पश्चिम जाने एउटा बाटो पनि भयो त्यसले गर्दा समग्र हिसाबले यहाँको बस्ती पनि विकास हुँदै गयो त्यसले गर्दा पछिल्लो चरणमा बुटवलमा विकास हुँदै गयो अब हजुरले स्रष्टाहरूको कुरा गर्दा अग्र स्रष्टाहरू र साहित्यिक संस्थाहरूको गतिशीलता भैरवामा धेरै छ भैरवामा वार्षिक रूपमा पुरस्कारदेखि लिएर प्रत्येक महिनामा मासिक सङ्गमहरू नियमित रूपमा भैरवामा हुने गर्दछन् भने भैरवामा के अरे भने बुटवलमा अलिकति त्यो अहिले पछिल्लो चरणमा कम भएको पाइन्छ भन्ने स्रष्टाहरूले आफै भन्ने गर्दछौँ तर कोरोना पछि चाहिँ केही समय यता चाहिँ अलि थोरै कम भएको हो कि हजुर मलाई के लाग्छ भन्दाखेरि जस्तो स्रष्टाहरू पनि प्रत्येक महिनाको नियमित रूपमा मासिक सङ्गम गऱ्यो भने स्रष्टाहरू पनि जन्मिन्छन् नयाँ नयाँ स्रष्टाहरू पनि आउँछन् त्यसै गरी वार्षिक रूपमा कुनै कार्यक्रम विशेष पारेर स्रष्टाहरूलाई सम्मान गर्ने पुरस्कार गर्ने गर्दा यो साहित्यिक संस्थाहरू पनि जीवन्त रहन्छन् यसरी साहित्यिक संस्थाहरू निरन्तर रूपमा चलिरहन्छन् जस्तो भैरवकै कुरा गर्नुहुन्छ दुईवटा साहित्यिक संस्थाहरू दर्ता भएर नियमित रूपमा आफ्ना गतिविधिहरू अगाडि बढाइरहेका छन् उनीहरूले मासिक सङ्गम त प्रत्येक महिनामा गर्ने गर्छन् त्यसका अलावा वार्षिक रूपमा स्रष्टा सम्मान स्रष्टालाई पुरस्कार गर्ने कवि गोष्ठी गर्ने अन्तर्क्रिया गर्ने लगायतका कार्यक्रमहरू गर्ने गर्छन् त्यसले गर्दा भैरवा साहित्यिक गतिविधिको हिसाबले निरन्तर रूपमा अगाडि बढिरहेको छ बुटवलमा जस्तो बुटवल साहित्य सङ्गम छ बुटवल साहित्य सङ्गमले प्रत्येक महिनामा मासिक सङ्गम त गर्ने गर्छ तर जस्तो कि त्यहाँ एउटा कार्य समिति भएर त्यो त्यसरी अगाडि बढिरहेको छैन प्रत्येक महिनामा एउटा संयोजक तोकिन्छ त्यसरी कार्यक्रम गरिन्छ त्यहाँ पुरस्कारहरू पनि राखिएको छैन त्यसरी अब साहित्यिक संस्थाहरू यसरी जानुपर्छ स्रष्टाहरूलाई पुरस्कार गर्नुपर्छ कृतिहरू प्रकाशन गर्नुपर्छ पत्रिकाहरू प्रकाशन गर्नुपर्छ यसरी स्रष्टाहरू पनि जीवन्त रहन्छन् स्रष्टाहरूका रचनाहरू पनि जीवन्त रहन्छन् त्यसै गरी संस्था पनि जीवन्त रहन्छ सधैँभरि अब जस्तो अघि हजुरले भनिहाल्नुभयो सिसासको म अध्यक्ष दोस्रो कार्यकाल हुँदैछु अब यसपछि नेतृत्व हस्तान्तरण हुन्छ अर्को अध्यक्ष हुनुहुन्छ हुन सक्नुहुन्छ जस्तो कि अघिल्लो कार्यकालमा म फेरि पटक दोहोरिएँ होइन म दुई वर्षपछि हाम्रो अधिवेशन भयो साधारण सभा अधिवेशन भयो म दोस्रो पटक अध्यक्ष भएँ त्यसपछि अहिले चार वर्ष गुज्रिँदैछ अब मलाई समय नहुन सक्छ मेरो जीवनको व्यस्तता हुन सक्छ अरू मान्छे तयार हुन सक्नुहुन्छ यसरी संस्था पनि जीवन्त रहने भयो त्यसपछि फेरि अर्को व्यक्ति आउनुहुन्छ उहाँले नेतृत्व गर्नुहुन्छ त्यसपछि फेरि अरू स्रष्टाहरू नेतृत्व गर्नुहुन्छ यसरी संस्था निरन्तर रूपमा व्यक्ति मर्न सक्छ तर संस्था कहिले मर्दैन रचनाहरू कृतिहरू कहिले मर्दैनन् यसरी संस्था पनि जीवन्त रहन्छ अवश्य पनि शशीजीको मुखारविन्दबाट फेरि एउटा कविता सुन्छौँ हजुर अवश्य पनि मैले मेरो कविता सङ्ग्रहबाटै मैले ऐजहरू कविताको शीर्षक रहेको छ म कविता वाचन गर्छु रुखमा साह्रै अचम्मको ऐजहरू लागेको छ न त फल्न सकेको छ न त हुर्कन नै के नगर्छु राम्रो गर्छु भन्दै गफ दिने ऐजहरूले त आखिर कालो बजार पो गरेको रहेछ हिजो रोप्ने बेलामा म सही छु राम्रो गर्छु भन्थ्यो अहिले चारैतिर घाँटी निमोटेको छ रुखलाई बाँच्नै दिएको छैन चारैतिरबाट चुसेको छ रुखको खुन र पसिना अलिक कम खाए नि हुन्थ्यो नि सर्लक्कै खाएको छ तलमाथि पास हुन समेत बन्द गरिदिएको छ रक्त सञ्चार रोकेको छ तलमाथिको बाटाहरू बन्द गरिदिएको छ त्यसैले त बजारमा हाहाकार भएको छ केही रुख त काम नलाग्ने बनाएको छ धोकेबाज ऐजहरू आफू बाँचेर किनहरूलाई सताउनु साह्रै दुःख दिएको छ अब होसियार हुनुपर्छ यो ऐजहरूले बन्नै खान सक्छ सबैतिर आतङ्क मच्याउन सक्छ त्यसैले चनाख हुनुपर्छ यस देशका रुखहरू अब ऐजहरू विरुद्ध नारा जुलुस गर्ने बेला यही हो हाम्रो बस्तीबाट भगाउनुपर्छ लाठी र भालाको सहयोगले भए पनि ड्याममा हान्दै त्यसलाई मार्नुपर्छ छिट्टै अन्य बेला धेरै रुखहरू हुर्किनेछन् बढ्नेछन् वनको तीव्र गतिमा विकास हुनेछ निकै मिठो ऐजहरू शीर्षक राखेर कविता लेख्नु भएको छ जुन ऐजहरू चाहिँ एक प्रकारको त्यो रुखभित्र चाहिँ रुखको बाहिर फेरि त्यो रुख पलाउने गर्दछ त्यसलाई भनिँदैन शशीजी हजुर हो ऐजहरू जस्तो एउटा कुनै बिरुवाको बाहिर हुन्छ पलाउँछ अनि त्यसले बिस्तारै बिस्तारै त्यो जस्तो सुन्तला भयो बिस्तारै त ऐजहरू भयो नि त सुन्तला कमजोर हुन्छ ऐजहरू बलियो हुन्छ अनि सुन्तला ऐजहरूले खाइदिन्छ कस्तो अचम्म है हजुर हजुर देख्नुभएको छ कि छैन राम्रो रुखमा कुनै राम्रो रुखमा त्यसरी ऐजहरूले त्यो न त्यो सुन्तला फल्छ
न त सुन्तलाको विकास नि हुन्छ त अहिलेले सबै रुख खाइदिन्छ एउटै रुखमा बिस्तारै त्यो माथि जान्छ अनि त्यसपछि त्यो त्यो सुन्तला फल्न छोड्छ अहिलेहरू अहिलेहरू हुन्छ त्यो सुन्तलाको बोटलाई नष्ट गरिदिन्छ त्यसले नष्ट भन्नाले सुन्तला नमर्न सक्छ अथवा मर्न पनि सक्छ तर फल लाग्दैन फलहरू बिस्तार बिस्तार कमजोर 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 हुँदै जान्छ कस्तो अचम्मको है त्यो बोट हजुर सशिजीले चाहिँ ऐजहरू शीर्षक राखेर चाहिँ नि कस्तो मिठो गरी कविता लेख्नु भएको रहेछ खुसी लाग्यो यो ऐजहरू भन्ने शब्द चाहिँ धेरैले नसुन्नु भएको पनि हुनसक्छ है यो नौलो पनि लाग्न सक्छ धेरैलाई शशीजी पत्रकार पनि हुनुहुन्छ पेसाले चाहिँ पत्रकारिता गर्दै आउनु भएको छ योभन्दा अगाडि साहित्यिक कार्यक्रम पनि चलाउनुहुन्थ्यो र अहिले चाहिँ बिचको समयमा चाहिँ पत्रकारिता गर्दै आउनु भएको छ एउटा पत्रकारले चाहिँ सत्य तथ्य वस्तुनिष्ठ समाचार प्रकाशन गर्नुपर्छ अथवा वाचन गर्नुपर्छ साहित्यकार चाहिँ एउटा काल्पनिकतामा डुबेर साहित्य सृजना गर्नुपर्छ थोरै काल्पनिकता त अवश्य पनि सृजनामा हुनै पर्ने हुन्छ है यो पत्रकारिता सँगसँगै साहित्यलाई शशीजीले कसरी डोर्याउनु भएको छ हजुर अवश्य पनि पत्रकारितालाई हतारको साहित्य समेत भन्ने गरिन्छ पत्रकारिता हतार हतार छिटोमा गरिन्छ भने साहित्य ढिलो हुन्छ यसको धेरै अध्ययन विश्लेषण गरेर हुने गर्छ र साहित्यिक जस्तो पत्रकारिता फेरि छिटो समाजमा जे छ ठ्याक्कै त्यही देखाउँछ देखाउँछ त्यसका गतिविधिहरू तुरन्त प्रवाह गर्छ पत्रकारिताले रक्त सञ्चारको काम गर्ने गर्छ यसरी जे भयो आज जस्तो कि तपाईँ आज सूचनाबाट आउट हुनै सक्नुहुन्न त्यसै गरी स्रष्टाले भएका गतिविधिहरूलाई विकृति विसङ्गतिहरूलाई मिठास तरिकाले सरल तरिकाले प्रस्तुत गर्न सक्छ थोरै काल्पनिकता पनि मिसिएको हुन्छ त्यसलाई काल्पनिकता हुन पनि सक्छ नहुन पनि सक्छ त्यसमा तर मिठास तरिकाले लैजानु काव्यात्मक तरिकाले त्यसलाई जोडेर स्रष्टाले रचना गर्न सक्छ हजुर हामीले चाहिँ पत्रकारितामा जस्ताको तस्तै लैजान सक्छौँ भने साहित्यमा चाहिँ थोरै मिठास थपेर हजुर हो साहित्यले अलिकति घमाउरो पाराले जस्तो कि हजुरको यो रुख मर्यो होइन यो रुखमा कस्तो अजुर लागेको रहेछ यो रुखमा पात पत्नी गरेर केही पनि यस यो रुखमा पात पत्नी गरेर सब सुकिसके यसरी एउटा घुमाउरो ढङ्गले छाया ढङ्गले एउटा पत्रकारिताले सिधा जे छ त्यही कुरा भन्ने गर्छ भने साहित्यिक एउटा गतिविधिले अथवा साहित्यिक पाराले के भन्ने गर्छ भन्दाखेरि तपाईँको अलिकति घुमाउरो ढङ्गले अलिकति छाया तरिकाले काव्यात्मक र बिम्बात्मक तरिकाले घुमाउरो ढङ्गले भन्न सक्छ अहिले चाहिँ धेरै स्रष्टाहरूले लेख्नुहुन्छ नवोदित स्रष्टाहरू पनि बढ्दै जानुभएको छ यो चाहिँ नेपाली साहित्यिक आकाशमा बढ्दै गएको पाउन सक्छौँ नेपाली साहित्यलाई अझ कोसी ढुङ्गा थपेको पनि पाउन सक्छौँ जुन एउटा कवि चाहिँ कति बेला राम्रो कवि बन्छ होला शशीजीको नजरमा हजुर एउटा म राम्रो कवि भएँ भनेर त मान्छेले आफैले पनि भन्दैन त्यो भन्ने कुरा समाजले अरूले मूल्याङ्कन गर्ने कुरा हो व्यक्ति आफैले त म यतिको राम्रो कवि भनेर कति बेलै भन्दैन त्यो मान्छेले किन भन्दा निरन्तर उसले सिकिरहेको हुन्छ अग्रजबाट सिकिरहेको हुन्छ अनुसन्धान गरिरहेको हुनसक्छ त्यो विषयमा तर ऊ त्यति बेला भन्न सक्छ जति बेला उसले समाज देख्छ समाज बुझ्छ भ्रष्टाचार विकृति विसङ्गति अन्याय अत्याचारका विरुद्ध उसले मिठास ढङ्गले प्रस्फुटन गर्छ त्यस कारणले गर्दा समाजले त्यसलाई अपनत्व गर्छन् समाजले त्यसलाई ग्रहण गर्छन् त्यति बेला त्यो कवि हुन्छ शशीजीलाई चाहिँ पत्रकारिता गरिरहँदाखेरि जुन पत्रकारिताले तपाईँलाई साहित्य लेख्न सहयोग गर्छ कि साहित्यले चाहिँ हजुरलाई पत्रकारिता गर्न सहयोग गरिरहेको छ यो यसमा यसरी भन्दा जस्तो नङ र मासुको जस्तै सम्बन्ध हुन्छ मैले यसरी लिन्छु साहित्य र पत्रकारिता पत्रकारिता हतार हतारको हुन्छ भने साहित्य अलिकति जुन एकअर्काले त सहयोग अवश्य पनि गर्छ साहित्यमा मिठास थपिएको हुन्छ पत्रकारितामा पनि त्यसले चाहिँ कुनै सहयोग त गर्छ होला अवश्य पनि हजुर अवश्य पनि गर्छ जस्तो हामीले पत्रकारिता गर्दाखेरि समाजमा भएका घटनाहरू विभिन्न विकृति विसङ्गतिहरू त्यसलाई हामीले चाहिँ मसिनो ढङ्गले केलाएर हामीले त्यसलाई कुनै गीत बनाउन सक्छौँ गजल बनाउन सक्छौँ जस्तो मुक्त बनाउन सक्छौँ रिपोर्टिङ गर्दाखेरि सरल तरिकाले हामीले आइक्यू बनाउन सक्छौँ पत्रकारिता गर्दा राज्यमा के भइरहेको छ समाजमा के भइरहेको छ भ्रष्टाचार विकृति विसङ्गति कस्तो भइरहेको छ भन्ने कुरा साहित्य पत्रकारले छिटो थाहा पाउँछ त्यो कुरालाई उसले चाहिँ मसिनरी बुन्न सक्छ राम्रो ढङ्गले त्यसले बनावट गर्न सक्छ
निकै खुसी लाग्यो ससिजी तपाई चाहिँ साहित्यिक संस्थामा सँगसँगै आबद्ध भइरहँदाखेरि नेपाली साहित्यिक आकाशलाई कसरी हेर्नु भएको छ अहिले नेपाली साहित्यिक गतिविधिलाई तपाईले चाहिँ कसरी नियाल्दै आउनु भएको छ त हजुर अवश्य पनि नेपाली नेपालको साहित्य विकास पनि जस्तो तपाईले भानुभक्त आचार्य मतिराम भट्ट लेखनाथ पौड्याल लगायत स्रष्टाहरू विभिन्न साहित्यकारहरूले देखाएको बाटोमा नेपालको साहित्य अगाडि बढ्दैछ हामीले उहाँहरूको इतिहास पढ्यौँ किताबमा पढ्यौँ गतिविधि पढ्यौँ र अहिले पनि पढ्दै आइरहेका छौँ जस्तो एउटा कवि अहिले पनि तपाईँको चाहिँ हामीले नयाँ कविहरूको विषयमा अहिले पनि स्कुलहरूमा विद्यालयहरूमा कविता गीत राखिएको हुन्छ त्यसरी उसको एउटा रचना तपाईँको चाहिँ कालजयी हुन्छ व्यक्ति मरेर जान सक्छ तर उसको हामीले लामो समयसम्म हामीले पढ्छौँ अध्ययन गर्छौँ आज हजुरलाई हजुरको हजुरबुवाको हजुरबुवाको नाम पनि थाहा नहुन सक्छ अवश्य पनि तर हामीले मतिराम भट्टको बारेमा लक्ष्मीप्रसाद देवकोटाको बारेमा हामीले निरन्तर पढिरहेका छौँ जीवनी पढिरहेका छौँ अध्ययन गरिरहेका छौँ त्यसै गतिविधि गरिरहेका छौँ कुनै पनि यसरी एउटा लेख लेख्दा कवि हुँदा त्यसका सृजनाहरू जीवन्त रहन्छन् त्यसले राम्रो सृजना गर्यो एउटा देशप्रति देशको माटोप्रति लगाव भएर गरेका उत्कृष्ट सृजनाहरू कालजयी भन्न सक्छन् आज भानुभक्तका रचनाहरू कालजयी भनेर उनीहरू कालजयी भएका छन् उनीहरू मरेर पनि बाँचिरहेका छन् हामीले सधैँ सम्झन्छौँ अवश्य पनि ससिजी हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ आज यसरी कार्यक्रम स्रष्टा र सिर्जना बुद्ध टेलिभिजनबाट सञ्चालित यस कार्यक्रममा सञ्चालक प्रस्तुता रमा जयसीज्यूले जसरी सृजनशील साहित्यिक समाजको बारेमा विभिन्न गतिविधिको बारेमा त्यसै गरी मेरो व्यक्तिगत विभिन्न गतिविधिको बारेमा र मेरा सृजनाहरू प्रस्तुत गर्ने मौका दिनुभयो म त्यसका लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा युवा साहित्यकार शशि पन्थीज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखकी साथी रमा जयसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार